काठमाडौँको एकमात्र अपाङ्ग मैत्री सरकारी विद्यालय एससीको नतिजाले प्रफुल्ल मुहारहरू। यही भिडमा भेटिन्छन् 21 वर्षीय रमेश खत्री। 2072 सालको भूकम्पले दुवै खुट्टा गुमाउँदा उनलाई जीवन नै सकिएको महसुस नभएको होइन, तर परिवारको हौसला अनि रमेशको आत्मविश्वासले त्यो निराशालाई साहसमा बदलिदियो र यही साहसले आज उनलाई अग्र विद्यार्थी अनि अब्बल खेलाडी बनाएको छ। त्यतिखेर एक दुई दिन त एकदमै गाह्रो भएको थियो होइन, मैले केही सोच्नै सकेको थिइनँ होइन, अब चाहिँ म केही पनि गर्न सक्दिनँ यस्तो हुन्छ नि। अब त्यो बेलामा जो पनि मान्छे मलाई भेट्थे नि, मलाई चाहिँ हुन्छ नि अब यस्तो भयो भन्नुहुन्थ्यो। धेरै मान्छेहरूले हुन्छ नि साथ दिनुभयो, हौसला दिनुभयो मलाई, अनि त्यो चाहिँ म पनि गर्न सक्छु भनेर मैले हुन्छ आफूलाई डेभलप गरेर अगाडि बढेँ। रमेश जस्तै फरक क्षमता भएका 10 जना विद्यार्थी थिए यस वर्ष एसी दिने यही खगेन्द्र नवजीवन विद्यालयबाट। उनीहरूका लागि न अपाङ्गता पढाइको बाधक बन्यो, न सामाजिक हेलाभाव नै। लक्ष्यमा पुग्ने अठोट र निरन्तर मेहनतले आज उनीहरूलाई उत्कृष्ट विद्यार्थीको सूचीमा सूचीकृत गराएको छ। देखाउने हात अनि खुट्टा नभएर के भयो त? प्रेरणाको दरिलो हात छ उनीहरूसँग परिवारको। जस अशक्त हुँदाहुँदै पनि जस उसले उसलाई छेकेन भनौँ न, अशक्तताले उसलाई छेकेन, राम्रै भयो। जस अब हामीले आशा गरेको जति आशा गरेको थियो त्यति भयो, सन्तुष्ट छु, खुसी नै छु। हो, आफ्ना बालबालिकाको फरक क्षमतालाई यी अभिभावकले कहिल्यै कमजोरीका रूपमा लिएनन्, न यही विषयलाई लिएर ग्लानी नै महसुस गरे। बरु छोराछोरीका लागि जस्तोसुकै अवस्थामा काँध थाप्न तम तयार भए। त्यसैले त आज उनीहरू ती भाग्यमानी बाबुआमा बनेका छन् जसका छोराछोरी शारीरिक अपाङ्गताका बावजुद बलियो धरातलमा उभिएर उज्जवल भविष्यको सिँढी चढ्दैछन्। मुख्य त त्यो व्यक्तिमा चाहिँ एउटा आत्मविश्वास हुन आवश्यक छ। आत्मविश्वास भयो म गर्न सक्छु, मैले चाहिँ यो काम गर्दाखेरि मेरो जीवन सफल हुन्छ भन्ने कुरा चाहिँ सकारात्मक सोचकै आवश्यकता पर्छ, अनि त्यो भएर लगनशील मेहनतका साथ गर्यो भने सफलता प्राप्त हुन सक्छ। अपाङ्गतालाई अझै पनि कमजोरी मान्दै नाक खुम्च्याउने समाजका पात्रहरूले रमेश जस्ता मुलुककै गहनालाई पहिचान गर्नतिर पो लाग्ने हो कि? शारीरिक असक्षमता होस् वा जस्तोसुकै किसिमको दुर्बलता, आत्मविश्वासले सधैँ सफलतातर्फ डोर्याउँछ। यो वास्तविकता उहाँहरूको यो कथाले प्रष्ट भइसकेको छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, जोरपाटी, काठमाडौँ।